तिम्रो देखाउनु छ चितेर मलाई ले मान्छे न चिनेन। तपाईहरुले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेशनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ, प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अवश्यतिरो प्लसको साइनमा क्लिक गर्नु होला। प्लसको साइनमा क्लिक गरिसकेपछि तपाईको यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 11 वटा फोटो सिलेक्ट गर्नु होला। हेर्न सक्नुहुन्छ तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 11 वटा फोटो सिलेक्ट गर्नु होला। फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड भन्ने अप्सनमा क्लिक गर्दिनु होला। क्लिक गरिसकेपछि अब तपाई सिधै पछाडि जानु होला। पछाडि गइसकेपछि तपाईको यहाँ एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ डिलीट भन्ने अप्सन छ, डिलीट गर्दिनु होला। अब साथीहरु तपाई सिधै अगाडि जानु होला। अब तपाई अगाडि गइसकेपछि तल हेर्न सक्नुहुन्छ, अप्सनहरु छन् यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ थर्ड नम्बरमा 16.9 को फर्मेट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले सुरुको फोटोमा यसरी क्लिक गर्नु होला। सुरुको फोटोमा यसरी क्लिक गरिसकेपछि तपाईले यसरी फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। यसरी रोटेट गरिसकेपछि तपाईले यसरी स्क्रिन मा जूम गर्दिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि तपाईले यसरी रोटेट गर्नु होला। यसरी रोटेट गरिसकेपछि यसरी जूम गर्दिनु होला। किनभने साथी तपाईले यसरी नै भिडियो बनाउनु भयो भने तपाईको भिडियो सेभ गरिसकेपछि तपाईको यो भिडियो राम्रो देखिन्छ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी नै क्लिक गर्नु होला, यसरी रोटेट गर्नु होला, यसरी जूम गर्दिनु होला। हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला, यसलाई पनि यसरी रोटेट गर्नु होला, यसरी जूम गर्दिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला, यसलाई यसरी रोटेट गर्नु होला, यसरी जूम गर्दिनु। तपाईले हरेक फोटोलाई यसरी नै रोटेट गर्दै यसरी जूम गर्नुपर्ने हुन्छ। यसरी नै गर्नुभयो भने तपाईको भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिनेछ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी स्क्रिनमा फिट गर्दिनु होला। हेर्न सक्नुहुन्छ। अब साथीहरू यति गरिसकेपछि अब तपाईँ सिधै अगाडि आउनु होला। अब तपाईँले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईँले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तपाईँले दुईवटा फोटोलाई राख्नुपर्ने हुन्छ 0.9 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 0.9 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ 0.9 सेकेन्ड एउटा, त्यसपछि अर्को फोटोलाई पनि 0.9 सेकेन्डमा राख्नु होला दुईवटा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईँले अब यो फोटोलाई राख्नुपर्ने हुन्छ 1.8 सेकेन्डमा। हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईँले अब यो फोटोलाई राख्नुपर्ने हुन्छ 1.7 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईँले अब यो फोटोलाई राख्नुपर्ने हुन्छ 2.5 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईँले अब यो फोटोलाई राख्नुपर्ने हुन्छ 1.0 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ 1.0 सेकेन्डमा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईँले अब दुईवटा फोटोलाई राख्नुपर्ने हुन्छ 0.4 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 0.4 सेकेन्डमा। हेर्न सक्नुहुन्छ एउटा, त्यसपछि अर्को फोटोलाई पनि तपाईँले 0.4 सेकेन्डमा राख्नु होला दुईवटा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईँले अब यो फोटोलाई राख्नुपर्ने हुन्छ 2.7 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 2.7 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईँले अब यो फोटोलाई राख्नुपर्ने हुन्छ 2.5 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ त्यसपछि तपाईँको अब लास्ट फोटो छ। अब तपाईँले लास्ट फोटोलाई राख्नुपर्ने हुन्छ 0.8 सेकेन्डमा राख्नु होला। अब साथीहरू यति गरिसकेपछि अब तपाईँ सिधै अगाडि आउनु होला। अब तपाईँले यसरी दुईवटा फिङ्गरले यसरी जुम गर्नु होला, किनभने एनिमेसन लगाउनु सजिलो हुन्छ। त्यसपछि सिधै अगाडि जानु होला। अगाडि गइसकेपछि अब तपाईँले एनिमेसन लगाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। अब साथीहरू एनिमेसन लगाउनको लागि अब तपाईँले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ कोम्बो भन्ने अप्सन छ, यसमा जानु होला। यसमा गइसकेपछि अब तपाईँले सुरुको फोटोलाई लगाउनु पर्ने हुन्छ। तपाईँको एनिमेसन छ, तपाईँको बाइसेक 2 भन्ने एनिमेसन छ, हेर्न सक्नुहुन्छ यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईँले अब यो फोटोलाई लगाउनु पर्ने हुन्छ। तपाईँको एनिमेसन छ, ओ बेल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला।
त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला तपाईले अब यो फोटोलाई लगाउनु पर्ने हुन्छ तपाईको एनिमेसन छ या तपाईको पेन्डुलम 2 भन्ने एनिमेसन छ यो एनिमेसन लगाउनु होला त्यसपछि अर्को फोटोमा जानु होला अर्को फोटोमा गइसकेपछि अब तपाईले लगाउनु पर्ने हुन्छ तपाईको तल छ वेब एन्ड स्लाइड भन्ने एनिमेसन छ यो एनिमेसन लगाउनु होला त्यसपछि अर्को फोटोमा जानु होला अर्को फोटोमा गइसकेपछि अब तपाईले दुईटा फोटोलाई लगाउनु पर्ने हुन्छ पेन्डुलम 2 एनिमेसन हेर्न सक्नुहुन्छ सुरुको फोटोमा पनि पेन्डुलम 2 लगाउनु होला त्यसपछिको फोटोमा पनि पेन्डुलम 2 लगाउनु होला त्यसपछि अर्को फोटोमा जानु होला अर्को फोटोमा गइसकेपछि अब तपाईले लगाउनु पर्ने हुन्छ यहाँ ठिक गर्दिनु होला त्यसपछि इन भन्ने अप्सन छ यसमा इन मा क्लिक गर्नु होला त्यसपछि तपाई सिधा लास्टमा जानु होला लास्टमा गइसकेपछि तपाईको यहाँ छ स्विंग बटन लेफ्ट भन्ने एनिमेसन छ यो एनिमेसन लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला तपाईले अब यो फोटोलाई लगाउनु पर्ने हुन्छ सिधै लास्टमा जानु होला लास्टमा गइसकेपछि तपाईको लास्टमा छ स्विंग बटन राइट भन्ने इफेक्ट छ यसमा क्लिक गर्नु होला त्यसपछि अर्कोमा क्लिक गर्नु होला अर्को फोटोमा त्यसपछि फेरि लास्टमा जानु होला लास्टमा गइसकेपछि फेरि तपाईले लगाउनु पर्ने हुन्छ स्विंग बटन लेफ्ट भन्ने एनिमेसन छ यसरी लगाउनु होला र तल हेर्न सक्छ ड्युरेसन फुल तान्दिनु होला हेर्न सक्नुहुन्छ यसरी यसरी तान्ने त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अब तपाईले यहाँ ठिक गर्दिनु होला त्यसपछि यहाँ कोम्बोमा जानु होला कोम्बोमा गइसकेपछि अब तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ ओ बेल भन्ने एनिमेसन छ यो एनिमेसन लगाउनु होला त्यसपछि लास्ट फोटो छ अब तपाईले लास्ट फोटोमा जानु होला त्यसपछि तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ पेन्डुलम 2 भन्ने एनिमेसन छ यो एनिमेसन लगाउनु होला त्यसपछि ठिक गर्दिनु होला तपाई अब सिधा अगाडि जानु होला अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ इफेक्ट लगाउनको लागि तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि भिडियो इफेक्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईले यसरी सार्नु होला यसरी सारिसकेपछि तपाईको भेराइटी भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाई सिधा लास्टमा जानु होला लास्टमा गइसकेपछि तपाईको ओ मेन भन्ने एउटा इफेक्ट छ यो इफेक्ट लगाउनु होला त्यसपछि ठिक गर्दिनु होला तपाईले अब हेर्न सक्नुहुन्छ यसलाई यसरी घटाएर तपाईले फोटोको बराबर राख्दिनु होला अब साथीहरु यो भन्दा पछि तपाईले अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ यसरी ब्याक जानु होला फेरि भिडियो इफेक्टमा जानु होला भिडियो इफेक्टमा गइसकेपछि तपाईको यहाँ डिटेल्स भन्ने अप्सन छ यहाँ तपाईको मूड भन्ने पनि अप्सन थियो आज भोलि चाहिँ अपडेट भएर डिटेल्स भन्ने आको छ अब साथीहरु यसमा क्लिक गरिसकेपछि हल्का तल जानु होला हल्का तल गइसकेपछि यहाँ मेट्योर भन्ने एउटा इफेक्ट छ यसमा क्लिक गर्नु होला त्यसपछि ठिक गर्दिनु होला तपाईले अब यसलाई पनि यसरी घटाएर फोटोको बराबर मिलाउनु होला त्यसपछि हेर्न सक्नुहुन्छ यसरी फोटोको बराबर मिलाइसकेपछि तल हेर्न सक्नुहुन्छ कपीको अप्सन छ यसरी कपी गर्दिनु भयो भने तपाईले यसरी तानेर मिलाउन सक्नुहुन्छ फेरि कपी गर्दिनु होला यसरी फोटोको बराबर मिलाइदिनु होला फेरि कपी गर्नु होला यसरी फोटोको बराबर मिलाइदिनु होला फेरि कपी गर्नु होला यसरी फोटोको बराबर मिलाइदिनु होला फेरि कपी गर्नु होला यसरी फोटोको बराबर मिलाइदिनु फेरि कपी गर्नु होला यसरी मिलाइदिनु होला हेर्न सक्नुहुन्छ यसरी मिलाइदिनु होला फेरि कपी गर्नु होला यसरी तपाईले हरेक फोटोमा नै यसरी नै मिलाउनु पर्ने हुन्छ अब साथीहरु यति गरिसकेपछि तपाईको इफेक्ट पनि भइसकेको छ तपाईको भिडियो पनि भइसकेको छ अब तपाईले टिकटकमा हाल्नको लागि चाहिँ यसलाई चाहिँ रोटेट गर्नुपर्ने हुन्छ टिकटकको फर्मेटमा रोटेट गर्नको लागि सुरुमा यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुन्छ सेभ भइसकेपछि तपाईले यो भिडियोलाई रोटेट गर्न सक्नुहुन्छ अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो सेभ भइसकेको छ यहाँ डन गर्दिनु होला त्यसपछि यहाँ प्लसको साइन यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईको भिडियोज अनि अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईले भर्खरै सेभ गरेको भिडियो सुरुमा हुन्छ यसलाई सिलेक्ट गर्नु होला त्यसपछि यहाँ एड गर्दिनु होला यसरी भिडियो आउँछ तपाई फेरि लास्टमा जानु होला लास्टमा गइसकेपछि तपाईको एन्डिङ छ यसलाई चाहिँ डिलिट गर्दिनु होला यहाँ क्लिक गर्नु होला तल डिलिटको अप्सन छ यसरी डिलिट गर्दिनु होला त्यसपछि साथीहरु तल हेर्नु होला अप्सन अप्सन यसरी सार्नु होला यसरी अप्सनलाई सारेपछि यहाँ फर्मेटको अप्सन छ यसमा क्लिक गर्नु होला त्यसपछि अब साथी हेर्न सक्छ तपाईको टिकटकको फर्मेट छ सेकेन्ड नम्बरमा 9.16 को फर्मेट छ यसलाई सिलेक्ट गर्नु होला यसलाई सिलेक्ट गरिसकेपछि माथि यसरी भिडियोमा क्लिक गर्नु होला भिडियोमा क्लिक गरिसकेपछि यसरी अप्सनलाई सार्नु होला यहाँ एडिट भन्ने अप्सन छ यसरी एडिटको अप्सनमा क्लिक गर्नु होला त्यसपछि यहाँ रोटेट भन्ने अप्सन छ यसरी रोटेट गर्दिनु होला अब साथी हेर्न सक्छ यसरी ब्याक गएर मजाले हेर्न सक्छ तपाईको यो भिडियो रेडी भइसकेको छ अब साथीहरु साउन्डको लागि मैले यो
यो भिडियोको डिस्क्रिप्सनमा भिडियो साउन्ड लिङ्क भनेर एउटा लिङ्क राखिदिएको छु, त्यसमा क्लिक गर्नुभयो भने सिधै तपाईँलाई यो भिडियो खुल्नेछ टिकटकमा। यो भिडियो खुलिसकेपछि तपाईँले त्यसको साउन्डलाई चाहिँ एड फेभरेटमा राख्नुहोला र यसरी नै भिडियो बनाइसकेपछि टिकटकमा अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरू, यो भिडियोलाई सेभ गर्नको लागि माथि एरोको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। अरू पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।